एकदमै खुसी महसुस भइरहेको छ म मात्रै नभइकन हाम्रो घर परिवार सम्पूर्ण जना अनि हाम्रो गाउँवासी सबैजना खुसी हुनुभएको छ एकदमै भोट त मागिराखेको छौँ सबैजनाले अनि मेहनत त त्यही हो आर्थिक रूपमा धेरै त गर्न सकेको छैन त्यस्तै हो आर्थिक न्यूनतम छ त्यसैले अलिअलि हौसला दिएको छन् दिदीले गर्दा हामी पनि चिनिया जस्तो जहाँ जता पनि रिता रावतको बहिनी हो भन्ने प्रश्नहरू आइरहेको छ अनि अलिअलि भोइसहरूबाट अलिअलि म्याच खान्छ हाइट त म मोटी छु दिदी अलि सानी छ त्यसो अब हाम्रो घरबाट भोट गरेर त जिताउन सक्दैनौँ बाहिरदेखि दर्शकहरूले मन पराएर तपाईँहरूको साथ सपोर्टले प्रचार प्रसारले गर्दा भोट गरिदिनु भयो भने सहज हुन्छ अनि म त सानोमा यस्तो गाउन म त एउटा कलाकार बन्ने भन्ने कस्तो गर्थेँ नि अनि गाउँघरमा हिँड्दा खेल्दा त्यस्तो अहिले त यतासम्म आएँ मैले सोचेको थिइनँ मलाई तँलाई खुसी लाग्छ कि नै भने यस्तो सोध्ने गर्छ नमस्कार सम्पूर्ण देश तथा विदेशमा रहनुभएका साङ्गीतिक प्रेमीहरू मेरो आमा बाबा दिदीबहिनी दाजुभाइ सम्पूर्णहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूकै चेली दाङको चेली अथवा नेपालको चेली एउटा सामान्य परिवारमा जन्मेको चेली आज त्यहाँसम्म टप फोरमासम्म पुगेको छ दोहोरी च्याम्पियनको सम्पूर्ण नेपालीवासीहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला माया गरिदिनु होला भोट गरिदिनु होला तपाईँहरूको एक एक भोटले दिदी च्याम्पियन बन्न पनि सक्छ त्यसैले सम्पूर्णलाई म दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो नाम हो एचआर मगर मा देखिराख्नु भएको छ एकजना बहिनीलाई बहिनीसँग के कुराकानी हुँदैछ भन्ने पनि तपाईँको मनमा प्रश्न आउन सक्छ तर पछिल्लो समयमा निकै नै चर्चामा रहेको दोहोरी च्याम्पियन टप फोरमा पुग्न सफल भएकी रिता राउतको घरमा यति बेला हामी आइपुगेका छौँ फेममा देखिराख्नु भएको अनुहार हो रिता राउतको बहिनीको यति बेला रिता राउत टप फोरमा पुगिरहँदाखेरि फाइनलमा पुगिसक्नु भएको छ र अब टप वानमा आउनको लागि उहाँलाई तपाईँ हाम्रो भोटको निकै खाँचो रहेको छ यति बेला रितालाई जिताउनको लागि थुप्रै साथीहरूले सहयोग गरिराख्नु भएको छ भोट गरिराख्नु भएको छ यति बेला हामी रिता राउतको घरमा आएर रिताकी बहिनीसँग कुराकानी गर्नुको मुख्य उद्देश्य भनेको रितालाई जिताउनको लागि बहिनीको तर्फबाट के कति प्रयास गरिराख्नु भएको छ दिदीलाई जिताउनको लागि कति मेहनत गरिराख्नु भएको छ भन्ने बारेमा बुझ्नको लागि यति बेला हामी रिताको बहिनीसँग कुराकानी गर्दैछौँ बहिनी नमस्कार नमस्कार दाजु हजुरको परिचय दिनुहोस् एकपटक अनि अन्य कुरालाई जोडौँला नमस्ते मेरो नाम सुजाता रावत घर बङ्गलाचुली 5 मुरकुटी दाङ रिता राउतको बहिनी हजुर म रिताको बहिनी यति बेला रिता टप फोरमा पुग्नु भएको छ कस्तो महसुस भइरहेको छ कति खुसी लागिरहेको छ दिदी टप फोरमा पुग्दाखेरि एकदमै खुसी महसुस भइरहेको छ म मात्रै नभइकन हाम्रो घर परिवार सम्पूर्णजना अनि हाम्रो गाउँवासी सबैजना खुसी हुनुभएको छ अब रिता राउत यति बेला टप फोरमा पुग्नु भएको छ फाइनलिस्टमा पुगिसक्नु भयो हजुर अब टप वानमा आउनको लागि भोटको निकै खाँचो परिराखेको छ आवश्यकता परिराखेको छ दिदीलाई जिताउनको लागि कति मेहनत गरिराख्नु भएको छ दिदीलाई भोट कति गरिराख्नु भएको छ दिदीको लागि भोट कति मागिराख्नु भएको छ तिनवटा प्रश्न एकैपटक सोधेँ एकदमै भोट त मागिराखेको छौँ सबैजनाले अनि मेहनत त त्यही हो आर्थिक रूपमा धेरै त गर्न सकेको छैन त्यस्तै हो आर्थिक न्यूनतम छ त्यसैले अलिअलि हौसला दिएको छौँ त्यसै गरी अनि फेसबुक लगायत प्रचार प्रसार गरिरहेको छौँ हामीले सबैजनाले परिवारले हामीले सहज सपोर्ट दिइरहेको छौँ सक्दो सहयोग गरिरहेको छौँ अब अहिले दिदी टप फोरमा पुग्नु भएको छ दिदी टप फोरमा पुग्दाखेरि बहिनीलाई कति सहज हुँदो रहेछ कति खुसी लाग्दो रहेछ मनमा कस्ता कस्ता कुराहरू खेल्दा रहेछन् एकदमै खुसी लागिरहेको छ कि अब दिदीले गर्दा हामी पनि चिनिया जस्तो जहाँ जता पनि रिता राउतको बहिनी हो भन्ने प्रश्नहरू आइरहेको छ अनि त्यस्तै एकदमै खुसी लाग्छ कि जसले पनि चिन्ने अनि सोध्ने गर्दा एकदमै खुसी लाग्छ सानोमा सँगै हिँडेको सँगै खेलेको दिदी आज त्यहाँसम्म पुग्दा हामीलाई एकदमै खुसी लाग्छ कि मलाई त
अब तपाईलाई झट्ट हेर्दाखेरि लगभग लगभग रितासँग फेस पनि मिल्ने हाइट पनि मिल्ने कतिपय मान्छे त झुक्किन्छन् पनि होला जस्तो लाग्यो मलाई त्यस्तो सेम टु सेम त छैनौँ कि अलिअलि तर पनि पहिलो पटक देख्ने मान्छे चाहिँ झुक्किन्छ होला अलिअलि भोइसहरूबाट अलिअलि म्याच खान्छ हाइट त म मोटी छु दिदी अलि सानी छ अब अहिले दिदीलाई जिताउनको लागि प्रचार प्रचार गरिराख्नु भएको छ फेसबुकहरू त्यसै गरी साथीभाइ इष्टमित्रहरूलाई दिदीलाई जिताउनुपर्छ भोट गर्नुपर्छ भनेर निरन्तर लागिराख्नु भएको छ मेहनत कति गर्नुभएको छ दिदीलाई जिताउनुको लागि एकदमै मेहनत गरिराखेको छु अनि टप 16 8 आउँदा पनि सबै मेरो फेसबुकको सबै साथीहरूलाई भन्थेँ अनि प्रत्येकलाई बोलाइ बोलाइ कहिले नबोले मान्छेहरूसँग पनि बोलाइ बोलाइ भन्थेँ अनि गाउँघरमा पनि प्रत्येक घरमा हिँड्यौँ भोटको लागि अनि त्यसपछि घरदेखि पनि इसिवादेखि गऱ्यौँ अनि एकदमै मेहनत गरिराखेका छौँ सक्दो सहयोग सबैले गरिदिनु होला भनेर एकदमै आग्रह गर्न चाहन्छु अब बहिनी हामीले तपाईँको बुवा आमासँग पनि कुराकानी गऱ्यौँ आर्थिक अवस्था कमजोर छ हाम्रो छोरीलाई घरकै पैसा घरकै आर्थिक रकमले भोट किनेर जिताउन सक्ने अवस्था चाहिँ छैन हामीमा जति बाहिरका दर्शकहरूले माया गरेर भोट दिनुहुन्छ त्यही अनुसार नै छोरी आज यहाँसम्म पुगेको छ भन्ने कुराकानी गर्नुभयो हजुर घरको अवस्था कस्तो छ तपाईँले पनि एकपटक जानकारी गरिदिनुहोस् न घरको अवस्था त हजुरहरूले देखिसक्नु भएको छ न्यूनतम छ हाम्रो अब पहाड एक त अनि फ्यामिली नै अलिक गरिब छौँ कि हामी सबै त्यस्तै छ अब हाम्रो घरबाट भोट गरेर त जिताउन सक्दैनौँ बाहिरदेखि दर्शकहरूले मन पराएर तपाईँहरूको साथ सपोर्टले प्रचार प्रसारले गर्दा भोट गरिदिनु भयो भने सहज हुन्छ दिदीको लागि भोट माग्न जाँदै गर्दाखेरि साथीभाइहरूले त्यसै गरी गाउँ छरछिमेकमा कहिलेकाहीँ कसैले कुनै मान्छेले नराम्रो वचन लगाएको के भोट माग्न आएको भन्ने त्यस्तो कहिलेकाहीँ मन छुने खालका कुराहरू गर्नुभएको याद छ त्यस्तो नै त्यस्तो त छैन कतिपय चाहिँ अब गाउँघरको मान्छे बाबुआमाले के अलि बुढा बाबुआमाले नबुझेकोमा के को लागि हो र किन हो र हामी 5-10 रुपियाँ पनि छैन हामीसँग त भन्ने यस्तो कुरा गर्नुहुन्छ नै भने त्यस्तो कसैले पनि त्यस्तो नराम्रो वचन त लाउनु भएको छैन गाउँघरमा पनि पहिले सानैदेखि स्कुलमा गाउने यस्तो भएले चिन्ने सबैले अनि हामीले भोट गर्छौँ भन्ने यस्तो हौसला दिनुहुन्छ साथ सपोर्ट दिन्छौँ भन्नुहुन्छ अब अहिले दिदीले धेरै माया पाउनुभएको छ थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट गरेर यो ठाउँसम्म पुर्याउनु भएको छ अब छ टप 1 लागि भोटको आवश्यकता परेको छ हजुर कहिलेकाहीँ मनमा त्यस्तो कुरा खेल्छ कि खेल्दैन कहिलेकाहीँ भोलि कहीँ कतै गएर भोलि मेरो दिदीले भोटकै कारणले गर्दाखेरि हार्ने हो कि भोटकै कारणले हार्दाखेरि कति नमजा होला हामी आर्थिक अवस्थाले सम्पन्न हुन्थ्यौँ भने थुप्रै भोट गर्थ्यौँ होला भोलि मेरो दिदीले कहीँ कतै जित्ने मान्छेले पनि राम्रो प्रतिभा हुँदाहुँदै पनि नजित्ने हो कि भन्ने त्यो मनमा प्रश्न आउँछ कि आउँदैन आउँछ एकदमै आउँछ सोचिरहन्छु अब हाम्रो त आर्थिक रूपमा मात्रै नभइकन यो ग्रामीण बस्तीको र त्यही भएर फेसबुकहरू पनि सबैले चलाउनु हुँदैन त्यही भएर अलि प्रचार प्रसार पनि खासै हुँदैन अनि आफन्तीहरू सबै यतै हुनुहुन्छ कि र अनि यहाँ सबैले नदेखिएको च्याम्पियन नहेर्नु भएको हुन्छ त्यही भएर डर लाग्छ त्यही भएर अलि त्यस्तो त हुन्छ कहिलेकाहीँ चाहिँ मनमा चाहिँ त्यो एउटा प्रश्न चाहिँ आउँछ कहिलेकाहीँ भोलि गएर मेरो दिदीले आर्थिक अवस्थाकै कारणले गर्दाखेरि भोटकै कमीले हार्ने हो कि भन्ने त्यो मनमा चाहिँ आउँछ नि होइन आउँछ दिदीसँग कुरा कति हुन्छ पछिल्लो समय हुन्छ एकदमै हुन्छ फेसबुकमा हुन्छ अनि कलमा पनि भइराखेको हुन्छ हरेक कुरा थाहा हुन्छ उसले आज यस्तो भयो आज यो दोहोरी गाईला दोहोरीदेखि लिएर सबै भन्छ हामीले पनि साथ सपोर्ट दिन्छ यस्तो गर हरेक कुराहरू भनिराखेका हुन्छौँ के भन्नुहुन्छ दिदीले दिदीले अनि म त सानोमा यस्तो गाउन म त एउटा कलाकार बन्ने भन्ने कस्तो गर्थेँ नि अनि गाउँघरमा हिँड्दा खेल्दा त्यस्तो अहिले त यतासम्म आएँ मैले सोचेको थिइनँ मलाई तँलाई खुसी लाग्छ कि नै भने यस्तो सोध्ने गर्छ अनि हामीलाई म पनि एकदम खुसी लाग्छ सपना जस्तो लाग्छ कि दिदी त्यहाँसम्म पुग्नु भनेको अनि एउटा आर्थिक अवस्था मात्रै नभइकन सबै कुराले हामी पछि नै छौँ होइन त्यस भएर पनि त्यहाँसम्म पुग्नु भनेको एकदमै खुसी लाग्छ सपना जस्तो लाग्छ क्या अब कुराकानी गर्दै गर्दाखेरि मैले एउटा कुरा जोडिहालेँ होइन हजुर रिताले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो क्या म चाहिँ एक ठाउँ कार्यक्रममा गाउन गएको थिएँ त्यो बेलामा चाहिँ मेरो
स्टेज में चढ़ू भाग पैले नहीं मेरे चप्पल छिन्नी थी तो छिन चाहे मेरे याद आई रहो अवस्था थी आज तो अवस्था को मं ये अवस्था में आईपुग्दा खुशी लग् भाई थी धीरे मेहनत कर धेरै मेहनत अब सङ्घर्ष त कति हो देख्नु भएको छ आर्थिक अवस्था यस्तै अनि हामी फेरि छ भाइ बहिनी हैन अनि बाबाआमाले फेरि कृषि पेसा गर्ने कमाउने कोही नभएको अनि घरमा बिरामी भएको भए गर्ने अनि आफै उ त एक्लै के सानोमा त सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै ठक्कर खाँदा गर्दै आज त्यहाँसम्म पुगेको हो अनि घर परिवारले त हौसला आशीर्वाद बाहेक केही होइन आर्थिक रूपमा सहयोग गर्न सकेको छैन सब आफै हो गर्ने अब कुराकानी धेरै लामो पनि नगरौँ किनभने यो ठाउँमा आइपुग्दाखेरि रात पनि परिसकेको छ दाङ जिल्लादेखि दाङ जिल्लाको घोराईदेखि यहाँ आउनलाई निकै कष्टकर यात्रा गर्नु पर्दो रहेछ होइन हामी यति बेला तपाईँको घरमा आउँदाखेरि अलिकति रात परिसकेको छ अब रिता रावत त्यति धेरै दर्शकहरूको मनमुटुमा बसेकी मान्छे त्यस्तो मिठो गाउने मान्छेको बहिनीले पनि राम्रै गाउँछ होला भन्ने दर्शकलाई लाग्न सक्छ एउटा गीत सुनौँ न है मलाई त ज्वरो आएर आज बल्ल बल्ल उठ्यो हजुरहरू आएपछि उठ्यौँ अनि गला बसिया छ हजुरहरू पनि थाहा छ स्वर पनि त्यस्तो छैन दिदीले गाउँछ म चाहिँ प्रयास गर्छु एउटा गीत चाहिँ होइन दर्शकको लागि चाहिँ अपिल गरेर चाहिँ त्यो गीत एउटा गीत सुनाइदिनुहोस् न म छोटो के नजानी नजानी आस्था रावत दिदीको गीत गाउन जान्छु नजानी नजानी जस्तो भए पनि रिताले गाएको गीत आउँदैन आउँछ ल त्यही एक लाइन गाइदिनु टुक्का थाहा पाउँदैन पछिको अलिकति थाहा पाउँछु मै हजुरको भन्ने मान्थ्यो भने हजुरैको मरे पनि अब त स्वर्गै तरमला त्यति हो म त दिदीको गीत गाउनुभयो होइन तपाईँ पनि गाउनु हुँदो रहेछ जे भए पनि रिताले जति नसके तापनि जे गाउने प्रयास चाहिँ गर्नुहुन्छ गीत सङ्गीतमा माया गर्ने मान्छे अन्तिममा छौँ दिदीको लागि यति बेला यो भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरूको लागि के भनेर भोटको अपिल गर्नुहुन्छ हजुर नमस्कार सम्पूर्ण देश तथा विदेशमा रहनुभएका साङ्गीतिक प्रेमीहरू मेरो आमा बाबा दिदी बहिनी दाजुभाइ सम्पूर्णहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूकै चेली दाङको चेली अथवा नेपालको चेली एउटा सामान्य परिवारमा जन्मेको चेली आज त्यहाँसम्म टप फोरमासम्म पुगेको छ दोहोरी च्याम्पियनको सम्पूर्ण नेपालीवासीहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला माया गरिदिनु होला भोट गरिदिनु होला तपाईँहरूको एक एक भोटले दिदी च्याम्पियन बन्न पनि सक्छ त्यसैले सम्पूर्णलाई म मेरो घर परिवार सम्पूर्णबाट भन्न चाहन्छु कि भोट गरिदिनु होला जसरी भए पनि माया गरिदिनु होला च्याम्पियन बनेको हेर्ने हाम्रो एकदमै धोको छ तपाईँहरूको पनि त्यसमा हात रहनुपर्छ भन्न चाहन्छु एकदमै दर्शकबिनहरू बहिनीसँग कुराकानी गरिरहँदा पनि हामीले अघि बुवामासँग कुराकानी गर्दाखेरि जे पाएका थियौँ त्यही नै पाएका छौँ भोलि रिता रावतले दोहोरी च्याम्पियन जित्नुभयो भने रिता रावत मात्रै खुसी हुनुहुने छैन रिता रावतको घर परिवार मात्र खुसी हुनुहुने छैन सारा नेपालीहरू नै खुसी हुनुहुनेछ अझ विशेष गरी रिताको घर परिवारमा खुसी सुख धेरै छाउनेछ त्यसैले तपाईँको एक भोट नै महत्त्वपूर्ण उहाँको लागि हुनेछ त्यसैले जति सक्नुहुन्छ भोट गरिदिनुको लागि म पनि विनम्र अनुरोध गर्न चाहन्छु